सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय रचनात्मक प्रतिपक्षी भएर देखाउने सभापति लामिछानेको भनाई। मुलुकमा देखिएको आर्थिक संकटको समाधान गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। जनताको मनोभावना अनुसार काम गर्ने प्रतिबद्धता। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक शनिबार हुँदै विश्व समुदायको चासो। विश्वमा खाद्य वस्तुको मूल्य बढेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खुमलटार फुटबल क्लब विजयी। अर्को खेलमा हिमालयन शेर्पाद्वारा नेपाल पुलिस 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। काठमाडौँको वसुन्धरा स्थित पार्टी कार्यालयमा बसेको रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। गत पुस 10 गते रासोपा पुष्पकमल दाहाल नेतृत्वको गठबन्धनमा सहभागी भएको थियो। बैठकको निर्णयबारे जानकारी दिँदै पार्टी सभापति रवि लामिछानेले भन्नुभयो, आज हाम्रो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र संयुक्त बैठकले सर्वसम्मत रूपमा गरेको निर्णय यहाँलाई सुनाउन चाहन्छु। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ। सभापति लामिछानेले आफूहरूले रचनात्मक प्रतिपक्षी भूमिका निभाएर देखाउने समेत बताउनुभयो। सरकार बनाउने र गिराउने खेलमा आफूहरू संलग्न नहुने उहाँको भनाइ छ। गत माघ 22 गते रासोपा सरकारबाट बाहिरिए पनि समर्थन भने यथावत राखेको थियो। यसअघि प्रधानमन्त्री दाहालसँगको भेटमा सरकारमा सहभागी हुने विषयमा सकारात्मक छलफल भएको बताएको रासोपाले समर्थन नै फिर्ता लिएको हो। प्रधानमन्त्री दाहालले पछिल्लो समय कांग्रेसबाट 3 जना मन्त्रीमण्डलमा समावेश गरेपछि मन्त्री परिषदले लगभग पूर्णता पाएको छ। अहिले खानेपानी र वन तथा वातावरण मन्त्रालय प्रधानमन्त्री मातहतमा रहेका छन्। रासोपाले यसअघि उपप्रधान सहित गृह, शिक्षा र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्वास्थ्य राज्यमन्त्री लिएर सरकारमा सहभागी भएको थियो। रासोपाले पूर्ववत मन्त्रालय पाउनुपर्ने बताउँदै आएको थियो। सत्ता समर्थक एकीकृत समाजवादीले नीति निर्माण, सरकार गठन लगायत विषयमा गठबन्धन नेतृत्वकर्ता दलले एकल निर्णय गरेको आरोप लगाएको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले रेडियो कान्तिपुरसँग कुरा गर्दै सत्ता गठबन्धन नेतृत्वकर्ता दलको हेपाहा प्रवृत्तिले आफ्नो पार्टीको अवमूल्यन भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउबाको व्यवहारमा एकीकृत समाजवादीले असन्तुष्टि जनाएको छ। पछिल्लो समय सरकारको कामप्रति जनताको असन्तुष्टि चुलिएका बेला सत्ता समर्थक दल पनि चिडिन थालेपछि सत्ता गठबन्धनको भविष्यलाई लिएर चर्चा हुन थालेका छन्। यद्यपि कांग्रेस र माओवादी केन्द्र बीचको आन्तरिक विश्वास सुदृढ रहे सरकार ढल्ने सम्भावना नरहेको खतिवड़ाले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा देखिएको आर्थिक संकटको समाधान गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले बुद्ध जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले मुलुकमा देखिएको कठिनाइलाई चिर्दै जनताको मनोभावना अनुसार काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, देशमा हामी जे जस्तो अप्ठ्यारो स्थितिको सामना गरिरहेका छौँ आर्थिक रूपले, त्यसलाई समाधान गर्ने हिसाबले सुशासन, सामाजिक न्याय र विकास र समृद्धिलाई नयाँ गति दिने हिसाबले सरकार अगाडि बढ्दैछ। बिस्तारै देशमा सफलता प्राप्त हुँदै पनि गएको छ। उहाँले बृहत्तर लुम्बिनीको विकासका लागि रामग्राम स्तूपको विशेष महत्त्व रहेको भन्दै रामग्राम विकास गुरु योजना कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले कपिलवस्तु स्थित लुम्बिनी, देवदह र रामग्राममा रहेका ऐतिहासिक र पुरातात्विक सम्पदाको संरक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक शनिबार हुँदैछ। आमा महारानी एलिजाबेथ द्वितीयको गत सेप्टेम्बरमा निधन भएपछि राजा बनेका चार्ल्सको राज्याभिषेक गर्न लागि हो। राजा सहित बेलायती परम्परा अनुसार चार्ल्स पत्नी क्यामिलाको पनि क्वीन कन्सोर्ट अर्थात् रानीका रूपमा राज्याभिषेक गरिनेछ। बेलायती जनताको आस्था, परम्परा र समुदायको प्रतिनिधित्व गर्दै आधुनिक बेलायतको महाराजको राज्याभिषेकलाई विश्व समुदायले चासोपूर्वक हेरेको छ।
वेस्टमिनिस्टर एबीमा राष्ट्रिय परेडलाई महाराज चार्ल्स र रानी क्यामिलाले बकिङहम प्यालेसमा आयोजित समारोहमा सहभागी हुनेछन्। राज्याभिषेकसँगै चार्ल्स चर्च अफ इङ्ल्यान्डको प्रमुख बन्नेछन्। राज्याभिषेकको सबैभन्दा महत्वपूर्ण प्रक्रिया भनेको मुकुट पहिरनलाई लिइन्छ। सो एङ्ग्लियन धार्मिक अनुष्ठान आर्च बिशप अफ क्यान्टरबरीले गर्नेछन्। सन् 1961 देखि बेलायती राजतन्त्रको प्रतीकका रूपमा रहिआएको सुनको मुकुट राज्याभिषेकको समयमा मात्रै पहिरिने परम्परा छ। 22 क्यारेटको सुनबाट बनेको 360 वर्ष पुरानो मुकुट झण्डै 2.5 किलो वजनको छ। नीलम माणिक जस्ता बहुमूल्य 444 रत्न जडित मुकुट सार्वजनिक रूपमा 70 वर्षपछि प्रदर्शन हुनेछ। सो मुकुट पहिरिने राजा चार्ल्स 7औं व्यक्ति हुनेछन्। राज्याभिषेकमा सुन्तला, गुलाब, दालचिनी, कस्तुरी र एम्बरग्रिसको तेलको मिश्रणबाट बनेको अत्तरले नयाँ राजाको अभिषेक गरिनेछ। बहाई, बौद्ध, हिन्दू, जैन, यहुदी, शिया र सुन्नी मुस्लिम, सिख तथा पारसी समुदायका धार्मिक गुरुहरूले राज्याभिषेकमा पहिलो प्रक्रिया पूरा गर्नेछन्। राजा चार्ल्स 56 स्वतन्त्र राष्ट्रमण्डलको औपचारिक प्रमुख बन्नेछन्। राजा बनेसँगै राज संस्थाको सबै सम्पत्ति चार्ल्सले प्राप्त गर्नेछन्। 42 अर्ब डलरको साम्राज्य प्राप्त गर्दै राजा चार्ल्सलाई 7 दरबार, 10 महल, 12 घर, 56 कटेज र 14 पुरातात्विक सम्पदाको स्वामित्व प्राप्त हुनेछ। बेलायत सरकारका तर्फबाट 203 मुलुकका उच्चपदस्थ 2200 अतिथिले सो समारोहमा सहभागिता जनाउँदैछन्। नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद राज्याभिषेक र त्यसपछिका रिसेप्सनमा सहभागी हुने गरी बेलायत जानु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल बिरामी परेपछि परराष्ट्र मन्त्रीलाई बेलायत पठाउने सरकारले निर्णय गरेको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले समारोहमा सहभागिता नजनाउने भएपछि आलोचना समेत भएको छ। यद्यपि केही समयमा बेलायतको औपचारिक भ्रमणमा जाने स्पष्ट पारेका बाइडेनको प्रतिनिधित्व गर्दै अमेरिकाकी प्रथम महिला जिल बाइडेन लन्डन जाने निश्चितको छ। 21औं शताब्दीको पहिलो बेलायती राज्याभिषेक सन् 1066 पछि वेस्टमिनिस्टर एबीमा हुने 40औं हुनेछ। बेलायतको संवैधानिक राजतन्त्रमा राजपरिवारका सदस्यहरूले सामाजिक सेवा र कूटनीतिक सम्बन्धका क्षेत्रमा काम गर्ने गरेका छन्। सन् 1066 मा एन्गो नर्मन्सले राज्य सम्हालेको बेलायतमा सन् 1867 पछि राजगद्दीले सरकार सञ्चालनमा संवैधानिक भूमिका निर्वाह गर्न सुरु गरेको हो। बेलायतमा राजा वा रानीका जेठो सन्तानलाई राजगद्दी सम्हाल्ने जिम्मेवारी दिने गरिन्छ। 1948 नोभेम्बर 14 मा जन्मिएका 74 वर्षीय चार्ल्सलाई बेलायतका युवामाझ राजपरिवारका अस्तित्व र विश्वास कायम राख्ने चुनौती रहेको बताइन्छ। बेलायती वायु सेना र नौसेनामा सेवा गरेका चार्ल्स कुशल पाइलट समेत हुन्। बेलायत सहित विश्व राजनीतिका गम्भीर विषयमा चासो र टिप्पणी गर्ने स्वभाव भएका चार्ल्सको भूमिका आमा महारानी एलिजाबेथको भन्दा फरक हुने आकलन गरिएका छन्। बेलायतमा अल्पसंख्यकहरूको पक्षमा चासो दिने चार्ल्स वातावरण, जलवायु परिवर्तन, जथाभाविक शहरीकरण विरुद्ध वकालत गर्दै आएका छन्। विवादास्पद वैवाहिक र पारिवारिक समस्या भएका चार्ल्सको छवि सबै बेलायती माझ लोकप्रिय नभएका कारण पनि राजपरिवारको गरिमा कायम राख्नुपर्ने दबाव चार्ल्समाथि छ। पत्नी राजकुमारी डायनासँगको सम्बन्ध विच्छेद र त्यसपछि सवारी दुर्घटनामा भएको निधन तथा छोराहरूसँगको सम्बन्ध, महारानी केमिलासँगको दोस्रो बिहेसँगै हालै कान्छो छोरा ह्यारीले राजपरिवार त्याग्ने जस्ता निर्णयबाट बेलायती राजपरिवारको छविमा धक्का लागेको छ। संवैधानिक राजपरिवारले राज्यको सम्पत्तिको दुरुपयोग गरेको तथा सो परिवारका कारण मुलुकमा आर्थिक भार बढेको विश्लेषण गर्नेहरूलाई गलत साबित गर्नु चार्ल्सका लागि अर्को चुनौती हो। 71% बेलायती युवाले राजपरिवार प्रति चासो नदिने जस्ता तथ्याङ्कले पनि लोकप्रियता र जनताको मायाका कारण अडिएको बेलायती राजतन्त्रले चुनौतीको सामना गरिरहेको छ। बेलायतमा सन् 1953 मा महारानी एलिजाबेथ द्वितीय पछि 70 वर्षमा हुन लागेको राज्याभिषेक समारोह प्रति नकारात्मक टिप्पणी र धारणा समेत सार्वजनिक भइरहेका छन्। हालै गरिएको एक सर्वेक्षणमा 52% लन्डनवासीले करदाताले तिरेको पैसाबाट भव्य समारोह गर्न आवश्यक नभएको बताएका थिए। महँगीका कारण जनता आजित भइरहँदा कतिपयले यो समारोह प्रति चासो नदिएको अध्ययनले देखाएको छ। राजा चार्ल्सको राज्याभिषेकमा कम्तीमा 1 अर्ब पाउन्ड खर्च हुने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सङ्खुवासभाको भोजखोला गाउँपालिका 4 मा सिमरिक एयरको 9N
AJZ कल साइनको हेलिकप्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले विज्ञप्ति जारी गर्दै दुर्घटनामा स्थानीय भविन गुरुङको मृत्यु भएको जनाएको हो। 4 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको केन्द्रले जनाएको छ। 1 जनाको अवस्था सामान्य रहेको छ। क्याप्टेन सुरेन्द्र पौडेल सहित छिरिङ भोटे, मनोज थापा, विद्युत प्राधिकरणका कर्मचारी विक्रम शंकर घाइते भएका छन्। घाइते विक्रम शंकरको जिल्ला अस्पतालमा उपचार हुन नसकेपछि सिमरिक एयरको अर्को हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। क्याप्टेन पौडेल, भोटे र थापालाई घटनास्थलबाटै उद्धार गरेर काठमाडौँ ल्याइएको थियो। अप्पर अरुण जलविद्युत आयोजनाको सामग्री बोकेर उडेको हेलिकप्टर 4 जना यात्रु लिएर फर्किने क्रममा बोटखोला 4 सिप्रुङको हम्मरे डाँडामा हेलिकप्टर दुर्घटना भएको थियो। नेपाली कांग्रेसको पदाधिकारी बैठकले भ्रातृ संस्था र पार्टीका विभागलाई एक साताभित्रै पूर्णता दिन महामन्त्री द्वयलाई जिम्मेवारी दिएको छ। पार्टी सभापति शेरबहादुर देउबाको निवासमा आज बसेको पदाधिकारी बैठकले एक साताभित्र भ्रातृ संस्था र विभागलाई पूर्णता दिने गरी गृह कार्य गर्न महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मालाई जिम्मेवारी दिने निर्णय गरेको सह महामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। बैठकमा नेविसंघ र तरुण दलका अध्यक्षसँग दुई भ्रातृ संस्थालाई पूर्णता दिने विषयमा भएका गृह कार्यमा छलफल भएको थियो। दुवै अध्यक्षले तयार पारेको विवरणमा भोलि दुई महामन्त्रीले हेरफेर गरेर आगामी केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने सह महामन्त्री पाण्डेले जानकारी दिनुभयो। त्यस्तै अन्य भ्रातृ संस्थालाई पूर्णता दिने विषयमा थप गृह कार्य गर्ने सहमति भएको छ। कांग्रेस केन्द्रीय कार्यसमिति बैठक वैशाख 28 र 29 गते बस्दैछ। फरक प्रसंगमा कांग्रेसका प्रवक्ता तथा अर्थमन्त्री प्रकाश शरण महतले नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेसकै नेताहरू तानिए पनि निष्पक्ष अनुसन्धानमा सघाइने बताउनु भएको छ। पदाधिकारी बैठकका विषयमा जानकारी गराउने क्रममा उहाँले भन्नुभयो, अत्यन्त अपराधिक काम हो। यसो जति निन्दा गरे पनि कम हुन्छ। अब को संलग्न छन्, कसरी संलग्न भएको छन् त्यो त अनुसन्धानकर्ता अथोरिटीले साह्रै बाहिर ल्याउला। अनुसन्धानको क्रममै छ, त्यसको न्याय निरूपण पनि होला। तर हामी चाहन्छौँ कि जो त्यसमा चाहिँ सहभागी छन् यसको चाहिँ गलत अपराधिक क्रियाकलापमा ऊ चाहिँ सजायको चाहिँ दायरामा आउनुपर्छ। इलामको सूर्योदय नगरपालिका 10 फिक्कल बजार नजिकै घर बनाउने क्रममा माटोको डिस्कोले पुरिएर 4 जना भारतीय कामदारको मृत्यु भएको छ। स्थानीय विनोद श्रेष्ठको घर बनाउने क्रममा घर नजिकैको माटोको डिस्कोले पुरिएर 4 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय पशुपति नगरले जनाएको छ। मृत्यु हुनेहरूमा भारत बिहारका तोसिफ आलम, अजिमुद्दिन, मुजाफर आलम र अब्दुल आलम रहेका छन्। घरको प्लम लगाउने क्रममा उनीहरूलाई माटोले पुरेको थियो। वैशाख शुक्ल पूर्णिमाका दिन आज 2567औं बुद्ध जयन्ती भगवान बुद्धप्रति आस्था प्रकट गरी मनाइएको छ। बुद्ध जयन्ती बौद्ध धर्मावलम्बी र अन्य विभिन्न समुदायले समेत श्रद्धा र भक्तिपूर्वक मनाउने गर्दछन्। लुम्बिनीको बोधगयामा ईसापूर्व 563 अर्थात् 2567 वर्ष अघि सिद्धार्थ गौतमको जन्म भएको थियो। राजा सुदोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लागेका थिए। 6 वर्षको तपस्यापछि 35 वर्षको उमेरमा ईसापूर्व 528 मा भारतको बौद्धगयामा वैशाख शुक्ल पूर्णिमाकै दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्ति भएपछि भगवान बुद्धका रूपमा विश्व प्रसिद्धि पाएका थिए। हिन्दू दर्शनले बुद्धलाई विष्णु भगवानको 9औं अवतार मान्दछन्। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यस्तै किरात समुदायले उभौली पर्व आज हर्षोल्लासका साथ मनाएका छन्। वैशाख शुक्ल पूर्णिमाका दिन उभौली पर्व विशेष गरी किरात समुदायका राई, लिम्बू, सुनुवा र याख्या जातिले मनाउने गर्दछन्। उभौलीका दिन प्रकृति र भूमिको पूजा गर्ने गरिन्छ। उभौलीका अवसरमा साकेला, चण्डी नाच प्रदर्शन गरिन्छ। मिटर ब्याजी पीडितले आफूहरूको मागको सुनवाई नभएसम्म विरोधको कार्यक्रम जारी राख्ने बताएका छन्। तराईका विभिन्न जिल्लाबाट आई काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेको पीडितहरूले विरोधको कार्यक्रम जारी राख्ने बताएका हुन्। नवलपरासी, महोत्तरी, सर्लाही लगायत जिल्लाबाट आएका उनीहरूले धरनालाई निरन्तरता दिएका छन्। मिटर ब्याजी पीडितले राजनीतिक रूपमा दृष्टिबन्धक, तमसुक, छिनुवा र चेक बाउन्स अवैध घोषणा हुनुपर्ने
गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार मिटर ब्याजीलाई कारबाही गर्न मुलुकी अपराध संहिता संशोधन गर्ने अध्यादेश जारी गर्नुभएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले बुधबार मुलुकी अपराध संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नु भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षामा नन ग्रेडेड प्राप्त गरेका विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाइने व्यवस्था गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको प्रस्तावमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री स्तरीयबाट लेटर ग्रेडिङ निर्देशिकालाई संशोधन गर्ने निर्णय भएको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले 2 विषयभन्दा बढी जतिसुकै विषयमा नन ग्रेडेड प्राप्त गरेकाले सबै विषयमा ग्रेड वृद्धिको परीक्षामा सम्मिलित हुन पाउने जानकारी दिनुभयो। 35% भन्दा कम अङ्क प्राप्त गर्नेले नन ग्रेडेडमा वर्गीकृत हुने व्यवस्था छ। नन ग्रेडेड प्राप्त गर्नेले मात्र ग्रेड वृद्धिको परीक्षामा सहभागी हुन पाउने व्यवस्था थियो। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। चुम्नुब्री गाउँपालिका 6 को चुम्लिङ र वडा नम्बर 4 को नामरुङमा खाद्यको बिक्री केन्द्र स्थापना भएको छ। वैशाख 3 को आपूर्ति मन्त्रालय र खाद्य व्यवस्था तथा व्यापार कम्पनी बोर्ड बैठकले बिक्री केन्द्र राख्ने निर्णय गरेको हो। नामरुङमा बिक्री केन्द्र स्थापना भएसँगै चुम्नुब्री गाउँपालिका वडा नम्बर 1, 2, 4 र 5 तथा चुम्लिङको बिक्री केन्द्रबाट वडा नम्बर 6 र 7 का बासिन्दालाई सहज हुने अपेक्षा गरिएको छ। यसअघि सिर्दिवासमा रहेको खाद्य डिपो अपायक परेको भन्दै बिक्री केन्द्र स्थापनाको माग हुँदै आएको थियो। बारपाक लाप्राक सडक खण्डको काम अझै सकिएको छैन। बारपाकदेखि कुप्सीपाखा स्थित लाप्राक नयाँ बस्तीसम्मको 13.14 किलोमिटर सडक स्तर उन्नतिका लागि 2077 जेठ 9 गते ठेक्का लागेको थियो। समयमै ठेकदारले काम सम्पन्न नगरेपछि 2080 जेठसम्म म्याद थप भएको छ। ठेक्का लागेको सडकमा स्तर उन्नतिले गति नलिएपछि वडा कार्यालय र स्थानीयले पटक पटक सरकारवाला निकायलाई खबरदारी गरेका छन्। सडक स्तर उन्नति नहुँदा आगामी बर्खाको बेला पनि आउजाउमा सकस थपिने धार्चे गाउँपालिका 4 का वडा अध्यक्ष किसान गुरुङले बताउनुभयो। सडक नबन्दा यात्रुवाहक बस समेत सञ्चालनमा समस्या थपिएको छ। मनासलु संरक्षण क्षेत्र एमक्यापका अनुसार जनवरीमा 51, फेब्रुअरीमा 96 र मार्चमा 1014 विदेशी पर्यटक मनासलु क्षेत्र पुगेका छन्। कोरोना महामारीका कारण गत वर्ष मनासलु पुग्ने पर्यटकको संख्या न्यून थियो। गत वर्षको जनवरीमा 12, फेब्रुअरीमा 38 र मार्चमा 471 विदेशी पर्यटक मनासलु क्षेत्र घुम्नका लागि पुगेको एमक्यापको तथ्याङ्कमा उल्लेख छ। दैनिक सरदर 60 देखि 100 सम्म पर्यटक मनासलु क्षेत्र भित्रिएको मनासलु पर्यटन व्यवस्थापन संयुक्त उपसमितिका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। गोर्खा दरबारमा 20औं सवा लाख रोट महोत्सव सुरु भएको छ। आयोजक सिद्धाश्रम शक्ति केन्द्रको आयोजनामा 11 दिने महोत्सवको आयोजना गरिएको हो। पहिलो दिन गोर्खा बजारबाट शोभायात्रा सहित गोर्खा दरबार पुगेर गोरखनाथलाई रोट अर्पण गरिएको छ। 11 दिनसम्म सवा लाख रोट गोरखनाथलाई अर्पण गरिनेछ। महोत्सव अवधिभर प्रत्येक दिन विशेष पूजा, हवन, स्तुति, वन्दना लगायतका कार्यक्रम हुनेछन्। महोत्सवले धार्मिक पर्यटन भित्र्याउन सघाउ पुग्ने विश्वास लिएको छ। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पूर्व अर्थमन्त्रीहरूले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा खर्च कटौती गर्न र नयाँ आयोजना थप नगर्न सरकारलाई सुझाव दिएका छन्। व्यावहारिक बजेट तयार गर्न, खर्च कटौतीमा निर्मम बन्न र नयाँ आयोजना थप नगर्न पूर्व अर्थमन्त्रीहरूले सरकारलाई सुझाव दिएका हुन्। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट तयारीका लागि पूर्व अर्थमन्त्रीहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा अर्थमन्त्री महतले अहिलेको जटिल अवस्थालाई सम्बोधन गर्ने गरी बजेट तयार गर्न आफू प्रयासरत रहेको भन्दै सहयोगको अपेक्षा गर्नुभयो। उहाँले पूर्वानुमानको तुलनामा धेरै कम राजस्व उठेको अवस्थामा खर्च कटौती गर्ने, प्राथमिकता प्राप्त आयोजनालाई मात्र बजेट छुट्याउने र निजी क्षेत्रको आत्मविश्वास बढाउन आफू लागि परेको बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा खाद्य वस्तुको मूल्य बढेको संयुक्त राष्ट्र संघको तथ्याङ्कले देखाएको छ। संयुक्त राष्ट्र खाद्य एजेन्सीका अनुसार विश्व मूल्य सूचाङ्क अप्रिलमा पहिलो पटक बढेको हो। रुस र युक्रेन युद्धका कारण विश्वमा खाद्य वस्तुको मूल्य उकालो लागेको UN एजेन्सीको तथ्याङ्कमा उल्लेख छ। सो एजेन्सीले चिनी, मासु र चामलको मूल्य उच्च बनेको जनाएको छ। अनाज, दुग्ध,
तरकारी र तेलको मूल्य सूचाङ्कमा भने गिरावट आएको छ। चिनीको मूल्य सूचाङ्क मार्चदेखि 17.6%ले बढेको सो एजेन्सीले उल्लेख गरेको छ, जुन 2011 यताकै उच्च स्तरमा पुगेको हो। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा कुमलटार विजयी भएको छ। ललितपुरको साधुपाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा कुमलटारले जावलाखेल युथ क्लबलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। विदेशी खेलाडी स्टेफेन स्याम्ब्रिकको उत्कृष्ट प्रदर्शनमा कुमलटारले जावलाखेललाई पाखा लगाएको हो। उनी एक्लैले 3 गोल गरे। त्यस्तै मेसुके ओलोमौले खेलको इन्जुरी समयमा 1 गोल थप्दै टोलीलाई जित दिलाएका हुन्। जावलाखेलका लागि रोहित सुब्बा र विपिन कर्णेलले समान 1-1 गोल गरे पनि जितका लागि पर्याप्त हुन सकेन। यद्यपि जावलाखेल 24 अङ्क सहित तालिकाको शीर्ष स्थानमा कायमै छ। कुमलटार 17 अङ्क जोडेको छ। यस्तै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको अर्को खेलमा हिमालयन शेर्पा क्लबले विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। हिमालयनको जितमा अवयोमी फाकुनले 14औं तथा अमृत श्रेष्ठले 51औं मिनेटमा गोल गरे। पुलिसका लागि खेलको 30औं मिनेटमा सौजन राईले 1 गोल फर्काए। हिमालयनको 15 खेलबाट 20 अङ्क छ भने समान खेल खेलेको पुलिसको 15 अङ्क छ। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। सरकारलाई दिएको समर्थन फिर्ता लिने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय रचनात्मक प्रतिपक्ष भएर देखाउने सभापति लामिछानेको भनाई। मुलुकमा देखिएको आर्थिक संकटको समाधान गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। जनताको मनोभावना अनुसार काम गर्ने प्रतिबद्धता। बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक शनिबार हुँदै विश्व समुदायको चासो। विश्वमा खाद्य वस्तुको मूल्य बढेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा कुमलटार फुटबल क्लब विजयी। अर्को खेलमा हिमालयन शेर्पाद्वारा नेपाल पुलिस क्लब 2-1 गोल अन्तरले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।